अपरिचित साथीलाई बिन्ती पत्र भन्ने शीर्षकमा लेख्नु भएको छ। उहाँको सिर्जना अब यसरी सुरु हुन्छ। एक पलको समय सम्झिँदा पनि मुटु भक्कानिन्छ, अन्जान मान्छे अन्जान समय अन्जान परिवेश अनि अन्जानमै परिचय सबै थोक नौलो थियो मेरो लागि, तर पनि म अघि बढिरहेँ। यो गाउँ र समाजमा आफ्नो नाम र पहिचान बनाउनु थियो मलाई, त्यसैले हरेक समयसँग लड्दै अनेकौँ विघ्न बाधालाई पार गर्दै कसैले दिएका वचनलाई आशीर्वाद मान्दै हरेक पाइलामा ठेस लागे तापनि रोकिनन् मेरा पाइलाहरू केवल तिम्रा लागि। हो आज म तिमीसँग रिसाएका छु, हो आज म तिमीसँग रिसाएका छु। मेरा हरेक बोलीलाई बन्दुकको गोली सम्झिएका छौ तिमीले, तर पनि तिमीप्रति मेरो मनमा माया अविरल बगिरहनेछ। जसरी खोलामा बढी आउँछ र किनारा टाढा भइदिन्छ, त्यस्तै भएको छ यो मेरो मायामा विश्वास नहुनेले। जसरी दुई किनारा एक हुन सक्दैनन्, त्यस्तै हाम्रो माया अनि जीवन पनि। मात्र बितेका हरेक पलको सम्झनामा स्पर्श गर्नु परेको छ एकअर्कालाई। माया यही हो त भन, तिमीले हरेक पल मसँग छुट्टिएर जिउन सक्छौ? के मेरो एउटा भुललाई क्षमा गर्न सक्दैनौ? मान्छेबाट भुल हुँदैन, मान्छे न केवल मान्छे न म पनि भुल त भइहाल्छ नि। तिमीसँग छुट्टिएका हरेक पलहरू तिम्रै सम्झनामा बिताइरहेको छु, तिम्रै यादहरू आँसु बनेर बगिरहेछन् केवल तिम्रा सम्झनामा। के मायाको सजाय यही आँसु नै हो त? जिन्दगीभर आँसुको तालमा बिताउनु पर्ने रहेछ यो जीवन, यो मेरो भाग्य? यो प्रश्न मैले तिमीलाई गर्दैछु, के यही हो त मेरो भाग्य? मैले आँसु पिएर जिउनु परे तापनि तिम्रो आँखाबाट आँसु नझरोस्, मैले आँसु पिएर जिउनु परे तापनि तिम्रो आँखाबाट आँसु नझरोस्, जति भएका दुःख मैलाई परोस्, जति भएका दुःख मैलाई परोस्, किनकि तिमीलाई यो सब सहने बानी छैन, तिमीलाई यो सब सहने बानी छैन। तिम्रा आगामी दिनमा सफलताले शिखर चुमोस् भन्नु मैले केही छैन, उही तिम्रो अभागी साथी।